मुलुकभर नै आगलागी र वन डढेलोका घटना बढिरहेको समयमा ओखलढुङ्गामा पनि आगलागी र डढेलोले आक्रान्त छ। पछिल्ला तीन वर्ष यता ओखलढुङ्गामा यस्ता घटना थप बढ्दो क्रममा छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको हालसम्म ओखलढुङ्गामा 234 आगलागीका घटना घटे। यी घटनाहरूमा 5 जनाको ज्यान नै गयो भने 2 जना घाइते छन्। यसै गरी यस आर्थिक वर्षमा हालसम्म 331 पशु चौपाया जलेर मरे भने 113 घर तथा गोठ जल्दा 8,24,00,000 रुपियाँ भन्दा बढीको क्षति भयो। मानिसले यो उपद्रही गर्नलाई, यो आगलागीको घटना घटाउनलाई कुनै ठुलो चाहिँ प्लान अथवा कुनै योजना बनाउनु पर्ने स्थिति चाहिँ देखिएन। अब कसले लगाउँछ, कहाँ लगाउँछ भन्ने कुरा पत्ता लगाउनु अलिक जटिल विषय चाहिँ हो, तर हामीले खोजबिन चाहिँ गरेका छौँ। खोजबिनकै सिलसिलामा यो 2 जना मान्छे पक्राउ गरेर हामीले अहिले कानुनको दायरामा चाहिँ ल्याएको अवस्था हो। यता वन डढेलोको पनि अवस्था निकै भयावह छ। ओखलढुङ्गाका विभिन्न सामुदायिक वनको अधिकांश क्षेत्र उजाड र नाङ्गो भएका छन्। पछिल्ला 3 आर्थिक वर्षमा मात्रै 59 भन्दा बढी वन डढेलोको घटना घटेका छन्। यसै अवधिमा 1,961 हेक्टर क्षेत्रफल वनमा क्षति पुगेको छ। डढेलोबाट विभिन्न किसिमका जडीबुटी, वनस्पति र वन्यजन्तुको वासस्थान नष्ट भएका छन्। वन जङ्गलमा लागेको आगो बस्तीतर्फ आउन थालेपछि सर्वसाधारणले प्रहरी र डिभिजन वन कार्यालयमा खबर गर्ने गरेका छन्। डढेलो नियन्त्रण सञ्जालहरू गठन गरेका छौँ। त्यो मार्फत विभिन्न मेटेरियलहरू, औजारहरू पनि ठाउँ ठाउँमा हामीले पठाएछौँ र हाम्रो 3 सुरक्षा निकायसँग पनि वन डढेलो नियन्त्रणका औजारहरू हामीले पठाएर अनि चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। वन पाखामा आगो लगाउँदा घाँस राम्रो हुने, जङ्गली जनावरको आतंकबाट जोगिन सकिने भन्दै वन जङ्गलमा आगो लगाउने चलन बढेको पाइएको छ। यस्तो प्रवृत्तिले आगलागी बढ्दा वन जङ्गल उजाड र पहाडका पाखा डढेलोका कारण कालो र नाङ्गो देखिन थालेका छन्। आगलागी र वन डढेलोले मानव स्वास्थ्य र वातावरण दुवैमा असर पारिरहेको छ। तर यसतर्फ स्थानीय सरकार र सरकारवाला निकायले भने खासै चासो दिएको पाइँदैन। अवेरनेसै चाहिन्छ, यसको अरू उपाय छैन। यसको चाहिँ अब लुकेर कसै मान्छेले जङ्गलमा आगो लगाइदिने मान्छेको त अब केही उपाय हुँदैन। कि त त्यहाँको जनताले देखाएर त्यो मान्छेलाई कार्यवाही बाहिरमा ल्याउनु पर्यो। अब होइन भने लुकी लुकी आगो लगाउनेसँग त उपाय के हुँदैन। त्यसरी अवेरनेस कार्यक्रमलाई लागू गर्नुपर्ने देखिन्छ अबको दिनमा। आगलागी र डढेलोका घटना बढे पनि यस्ता घटनाको न्यूनीकरणका लागि स्थानीय सरकार र अन्य सरकारवाला निकायले प्रभावकारी कदम चाल्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।